यदि कुनै नेता हुन् यिनीहरू यस्ताको कुरा नगरौँ, यस्तासँग तुलना नगरौँ। यिनी प्रचण्ड माधव नेपालहरू कुनै पुष्पलाल त होइन, उनले साधारण जागिरी जस्ता नेताहरू न हुन्। अपेक्षा तपाईँ गर्न सक्नु, तपाईँ देखिरहनु भएको छ नि, यत्रो दुई तिहारले लगेर मसान घाटमा लगेर अर्पित, यस्ता कुनै नेता हुन् यिनीहरू? चेत र हैसियत देखिँदैन। यसले लाख व्यवधान हाल्दै पनि मैले एकपल्ट राजालाई भेटेको थिएँ होइन, र उनले मलाई भनेको थिएँ सरकार तिम्रो पूर्वजहरूको जो योगदान हो यो राष्ट्र उनीहरूले नै निर्माण गरेका थिए। पछिल्लो कालमा जे किसिमको पात्रहरू सरकारबाट अगाडि बढाइयो जहाँ अहिले राजा छ सबभन्दा सेफ र राम्रो यही हुन्छ भन्ने सुझाव मैले त्यहाँ दिएको थिएँ। मेरो अहिले पनि राजाको बारेमा पोजिसन यही नै हो। कृष्णप्रसाद भट्टराई हेरौँ न, सबभन्दा लामो जेलमा बसे, कत्रो दुःख दिए त राजाहरूले। त्यसो भने त्यसै गरेर ल्याएको जनयुद्ध चाहिँ हामीले किन मान्नुपर्ने, गणतन्त्र चाहिँ किन मान्नुपर्ने त? फेरि यो बेतुका कुरा होइन। युद्धमा क्षति त हुन्छ त। प्रचण्डले भनिरहेको छन् 17 मध्ये 5 को जिम्मेवारी म लिन्छु भनेर, अनि बाँकी 12 कसले मार्यो? जसले मारे पनि 17 त मारियो। तपाईँले सुन्नुभएको छ होला मुस्लिम कन्ट्रीहरूमा ब्लड मनीको सिस्टम छ, एकदमै छ नि। त मान्छे पनि पोडे च्यामे दलित यस्तो हुन्छ भने मान्छे त मान्छे हुन्छ, कुरा सिद्धि हो नि त। ब्याटल अफ बक्सर भनेको चाहिँ द्याट वाज द एक्सटेन्सन अफ पलासी। यहाँ कुमारीको कुरा पनि छ, जयप्रकाश मल्ल सँग चाहिँ देवी आएर पासा खेल्थिन् भन्ने कुराहरू छ। अब यो कुरा त हामीलाई पत्यार गर्न एकदमै गाह्रो हुन्छ। एकजना ग्रामीण महिलाले दुर्योधनसँग भेट्न चाहिन् र उनलाई भेट दियो। बेटा तुम ये 5 गाउँ जो है पाण्डव को दे दो, झगडा मत करो, युद्ध मत करो। राजपाटमा जन्मेको एउटा राजपुत्र हो पृथ्वीनारायण शाह। मैले भन्नुभएको सन्दर्भमा के हुन्थ्यो भने नेपाल भन्ने देशको अस्तित्वै हुन्थेन। दुनियाँका राज्यहरू कसरी बन्छन् त? राष्ट्र निर्माण कसरी हुन्छ? पृथ्वीनारायण शाहले दरबारभित्र कुनै पनि किसिमको काटमार नगराउनु, दुईतिर युद्ध नखोल्नु। काटमारको स्थिति आयो भने त्यसलाई युद्धमा झोसिदिनु, उतै मर्यो भने आफूलाई बात लागेन, बाँचेर आयो भनेदेखि देश कमाएर ल्याए। नेपाल राष्ट्रको निर्माणको प्रक्रिया हो भन्नुपर्नेमा उनीहरूले नै यो खुनी हमला हो भन्न थाले। त्यसपछि त कृतिवीरका जनताहरू हाम्रो नाक काट्ने भन्न थाले। आङ्काजीहरू पृथ्वीनारायण शाहको शालिग थुक्न थाले। यसको स्रोत चाहिँ यिनीहरू हुन्। राजशक्ति यस्तो छ जसले चाहिँ प्राय प्रजातन्त्रको विरुद्धमा काम गरेको छ नेपालमा। वास्तवमा महेन्द्रले त नेपालको औद्योगिक पूर्वाधार निर्माण गरेका थिए, पूर्व पश्चिम राजमार्ग परिकल्पना गरेका थिए। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। पृथ्वीनारायण शाहलाई राष्ट्र एकीकरण, राष्ट्र पुनर्गठनको चाहिने एउटा द्योतकको रूपमा र राष्ट्र निर्माताको रूपमा हामीले मान्दै आएका छौँ। डाक्टर साहब इतिहासको प्रोफेसर पनि, यदि बडा महाराज पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण नगरेर जसरी 2224 राज्य थिए आफ्नै टुक्रा गोर्खामा राज्य गर्दै अगाडि गएको र अरू 2224 यथावत रहेको भए आजको अवस्था अथवा अरू कुनै राष्ट्रिय एकीकरणको अभियान लिएर आउने सम्भावना रहन्थ्यो रहन्थेन, अथवा आज के हुन्थ्यो होला? एउटा हाइपोथेटिकल क्वेसनबाट मैले यो बहसको प्रारम्भ गरिरहेको छु। अब सामान्यतया अब हामी इतिहासका विद्यार्थीलाई चाहिँ हाइपोथेटिकल विषयमा डिबेट गर्ने अनुमति हुँदैन, किनभने इतिहासले चाहिँ तथ्यको आधारमा विषयलाई ग्रहण गर्नुपर्छ भन्ने मार्गदर्शन गर्छ सामान्यतया। तपाईँले अब सोधिहाल्नु भएको सन्दर्भमा पृथ्वीनारायण शाहले जुन काम गरे त्यो काम मलाई लाग्छ पृथ्वीनारायण शाहले नगरेको भए पनि कुनै अर्कोले गर्थ्यो होला, किनभने त्यो नै त्यति बेलाको युगको माग थियो र इतिहासको आवश्यकता थियो। कदाचित कसैले पनि त्यस्तो नगरेको भए आज हामी नेपाल र नेपाली रहने थिएनौँ। यसको महत्त्व चाहिँ यसमा मात्रै हो र हामीले डिबेटलाई केन्द्रित गर्नुपर्ने विषय चाहिँ मैले देख्दा यही नै हो। अब नि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि त 2224 राज्यमा विभक्त थियौँ हामी, टुक्रा टुक्रा राजा रजौटाहरू थियो। कुनै कालखण्डमा पुरै नेपाल एउटै राज्य पनि थियो नेपालको नामले, होइन डाक्टर साहब? त्योभन्दा अगाडि जसरी मल्लपछि शाह वंशहरू आए, त्योभन्दा अगाडि त कुनै कालखण्डमा नेपाल पुरै सर्लकै एउटै थियो। अब समाज विकासको नियम मान्ने हो भने त त्यस्तो सम्भव देखिँदैन। इतिहासमा त्यस्तो पनि प्रवृत्ति चाहिँ छ। नेपाल प्राचीन कालमा एउटै थियो, मध्यकालमा आएर टुक्रियो, त्यसकारण पृथ्वीनारायण शाहले पुनर्एकीकरण गरे यस्तो भनिन्छ। किनभने पृथ्वीनारायण शाहभन्दा अगाडि यक्ष मल्ल इत्यादिले पनि यो खालको विजय अभियान चालेको यस्तो कुरा भनिन्छ। तर अब इतिहासको नियम, समाज विकासको नियमको सादृश्यतामा चाहिँ प्राचीन समयदेखि नै नेपाल एकीकृत थियो र विशाल थियो भन्ने कुरा तर्कसङ्गत हुने जस्तो लाग्दैन मलाई। किनभने मान्छे त टुक्रा टुक्रा एउटा भेगमा
मान्छेको सानोतिनो जत्था सानोतिनो समूह त्यो नै विकसित र प्रवर्धित हुँदै जाने क्रममा अन्ततः राज्यको अवधारणा आएको त्यसपछि मात्रै यस्तो खालको राजनीतिक अस्तित्व राजनीतिकको उदय यस्तो समाज विकासको नियम त यही हो। त्यस्तो बेला नेपाल मात्रै सर्लक प्राचीन कालदेखि नै एउटै थियो र एकीकृत थियो भन्ने कुरा मैले त वस्तुसँग त हुँदैन। तर इतिहासका कतिपय ज्ञाताहरूले त्यो कोणबाट पनि इतिहासलाई बुझ्ने र व्याख्या गर्ने गरेको त्यस्तो चाहिँ म इतिहासमा पढ्छु। अब यदि त्यसो हो भने त्यो तपाईँले जुन इतिहास त्यसरी लेखिएका छ भन्नुभयो, आफूले त पत्यार गर्नु भएन, त्यो हुन सक्दैन समाज विज्ञानको नियमअनुसार भन्नुभयो। यदि साँच्चीकै त्यो हो भने के कारणले टुक्रिएको थियो? अंशबन्डा भाइ भारद्वारहरू छुट्टिँदा टुक्रा टुक्रा भएको थियो कि अरू कुनै इन्ट्रेस्ट थियो? त्यो यदि हो भने अनि त्यो पनि एउटा फ्याक्टर थियो। जस्तो अब भनौँ न, काठमाडौँ उपत्यकालाई हामी एउटा दृष्टान्त लियौँ होइन, विशाल खस साम्राज्यलाई एउटा उदाहरण लियौँ। सिजाको त्यसलाई विशाल खस साम्राज्य भयो, त्यो साम्राज्यलाई एउटा उदाहरण लियौँ। अनि पूर्वका सेन राज्यलाई उदाहरण लियौँ। विशाल खस राज्य पनि भाइ भतिजाहरूकै कारणबाट विखण्डित हुन पुग्यो। विशाल खस भन्ने बित्तिकै सुदूरपश्चिममा कुमाउँ गढवालदेखि कमसेकम पूर्वमा चेपे गोर्खाको चेपेसम्म आइपुग्यो। त्यो भूगोलभित्रका जति पनि त्यो भूगोलभित्रको जुन विशाल खस साम्राज्य थियो त्यो चाहिँ भाइ भतिजाहरूकै कलहले अन्ततः 2224 विखण्डित हुन पुग्यो। त्यसलाई एउटा दृष्टान्त मानौँ, किनभने खस त विशाल साम्राज्य थियो, त्यो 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 स्थापित सत्य हो। अब विशाल खस साम्राज्यभन्दा अगाडि के थियो त्यो चाहिँ अघि मैले भनेको विषयसँग सम्बन्धित छ। त्यसपछि अब हामी यस अन्तर्गतको यस विशाल खस साम्राज्य अन्तर्गत नै बनेको एउटा पाल्पा राज्यको चाहिँ दृष्टान्त दिउँ। पाल्पा विभाजित भएर अनेक सेन राज्यहरू, पाल्पा आफै भयो, एउटा समय बुटवल पनि भयो भन्ने छ, मकवानपुर त भइहाल्यो, चौदण्डी भइहाल्यो, विजयपुर भइहाल्यो, तीबाट विभाजित भएका भए। अब काठमाडौँ उपत्यका चाहिँ नेपाल मण्डल भन्ने थियो। यो विशाल नेपाल मण्डल कमसेकम दोलखासम्म पूर्वमा, मकवानपुर नुवाकोटसम्म यो भूगोलभित्र चाहिँ विशाल नेपाल मण्डल थियो। अब यही विशाल नेपाल मण्डल चाहिँ यक्षमल्ल निधनको 3 वर्षपछि बेग्ला बेग्लै राज्य, जस्तो सुरुमा कान्तिपुर रत्नमल्लले कान्तिपुर राज्यलाई स्वतन्त्र घोषणा गरे भक्तपुरबाट। यति बेला नेपाल मण्डलको केन्द्र चाहिँ भक्तपुर थियो। त्यहाँ चाहिँ रायमल्ल थिए, जेठा। यक्षमल्लको निधनपछि रायमल्ल राजा भए। कान्तिपुरलाई चाहिँ व्यवस्थापन गरेर रत्नमल्ल बसिरहेको थिए। पिताजीको निधनपछि उनले आफूलाई स्वतन्त्र राज्य घोषणा गरे। पछि ललितपुर पनि आयो। यसरी यहाँ 3टा राज्यहरू भए। त योबाट हेर्दाखेरि त छोरा भतिजाहरूको, भाइ भतिजाहरूको कलह र अब कतिपयले जस्तो यक्षमल्लले छोराहरूको बिचमा राज्य चाहिँ भागबन्डा गरिदिए भन्ने पनि इतिहासमा उल्लेख पाइन्छ। तर त्यो चाहिँ सत्य होइन, किनभने यक्षमल्ल त वास्तवमा नेपाल विजेता थिए, नेपाल मण्डलको विस्तारकर्ता थिए। त्यस्ताले छोराहरूको बिचमा राज्य अंशबन्डा गरिदिने भन्ने त्यो कुनै सम्भावनै थिएन। जस्तो पछि पृथ्वीनारायण शाहका भाइहरूले पनि, पृथ्वीनारायण शाहले गोर्खा जितेपछि यस्तो प्रस्ताव राखेको थिए, हामी पनि अलग अलग राज्यको हुन्छौँ, कोही मकवानपुरको हुन्छौँ, कोही गोर्खाको हुन्छौँ, कोही कताको हुन्छौँ, यस्तो भन्न थाले, कोही भक्तपुरको हुन्छौँ, यस्तो भन्न थाले। पृथ्वीनारायण शाहले भने त त्यस्तो गर्नु थियो भने यो विजय किन गर्नु पर्थ्यो त, यो त विशाल बनाऊ भनेर गरिएको हो नि भनेर उनले यो कुरालाई चाहिँ निषेध गरेपछि भाइहरू रिसेले दर्गा दिशा लागे। भाइ भतिजाको त यही संस्कार हुन्छ। कुनै कुनै अब महान राजाहरू, कुनै कुनै महान नेताहरू, राजनेताहरू लाखमा एक हुन्छन् कहिलेकाहीँ होइन। चीनमा sun Yat-sen भए, पछि माओ भए, पछि देङ भए, अब यो उसमा रसियामा लेनिन भए, राजामा पनि पिटर दी ग्रेट भए, जर्मनीमा बिस्मार्क भए। यस्ता लाख करोडमा एकजना होइन। सिङ्गापुरमा ली क्वान ऊ भए, उता मलेसियामा महाथिर भए, साउथ कोरियामा पाक चुङ ही भए। यस्ता एउटा एउटा कहिलेकाहीँ हुन्छन् र ती बिरलै मध्ये एक पृथ्वीनारायण शाह हामी देख्छौँ। यसरी नेपाल इतिहासको
पृष्ठभूमि हेर्दाखेरि भाइ भतिजाहरू बिचको अन्तर्कलह, राजा हुने आकाङ्क्षा, सत्ता लिप्सा, यो कारणबाट नै हाम्रो नेपाल चाहिँ विखण्डित हुन पुगेको। अब यही बीचबाट चाहिँ हाम्रो देश फेरि एकीकृत हुन पुगेको, यस्ता कुराहरू चाहिँ इतिहासमा प्राय देखिन्छ। जस्तो भाइ भारद्वाजको झगडा बाहेक अरू विखण्डन हुने कुनै फ्याक्टर पनि थियो डाक्टर साहब? यो बाहेकको प्राय देखिँदैन, यो बाहेक अरू प्राय देखिँदैन नेपालको इतिहासमा। अब पृथ्वीनारायण शाहमा केन्द्रित हो डाक्टर साहब। जस्तो 1779 पृथ्वीनारायण शाहको जन्म भयो। 20 वर्षको उमेरमै पृथ्वीनारायण शाहले गद्दी सम्हाले। त्योभन्दा अगाडि नरभूपाल शाहले चाहिँ विशाल नेपाल एकीकरणको प्रयास गरेका थिए कि थिएनन्? 81 पृथ्वीनारायण शाहमा त्यो कहाँबाट कसरी आयो भन्ने कुरामा इतिहासले के भन्छ? अनि नरभूपाल शाहले पनि नुवाकोटमाथि हमला गरेको भन्ने छ। अनि त्यो उनको असफल भएपछि उनी विरक्तिए भन्ने छ। अनि विरक्तिएपछि युवराज हुँदै पृथ्वीनारायण शाहले चाहिँ राजपाटको कुरा सोच्न थाले, हेर्न थाले। सायद नरभूपाल शाह आफ्ना पिताको असफलताबाट पृथ्वीनारायण शाहमा एक खालको इगो जाग्यो कि मेरो बुवालाई यस्तो, अथवा मेरो बुवाको चाहना यस्तो थियो। किनभने कसैको पनि बुवाको पथ चाहिँ आत्मसात गर्ने मानवीय प्रवृत्ति हुन्छ। बुवाका कतिपय त के भन्छन् भने बाबुले पनि आफूद्वारा हुन नसकेको कुरा सन्तानद्वारा गराउने यस्तो आकाङ्क्षा नै राख्छ अरे। मान्छेको जेनेटिक्स नै त्यस्तो हुन्छ भन्ने छ। मैले केही कुरा गर्न सकिनँ भने मैले नसकेको कुरा मेरो छोराले गरोस्, त्यो चाहना मान्छेले राख्छ भन्ने छ। अब यहाँ चाहिँ नरभूपालको त्यो चाहना हो र त्यो चाहना असफल भएको हो भने त्यसले दुईटा कुरा त्यहाँ देखाउन सक्छ। एउटा कुरा त बाबुको असफलताबाट शिक्षा लिने एउटा त्यो हुनसक्छ। अर्को बाबुको महत्त्वाकाङ्क्षालाई परिपूर्ति गर्ने, बाबुको पदचिन्हमा हिँड्ने। त यो कारणले नरभूपाल शाह प्रारम्भमा के अरे पृथ्वीनारायण शाह प्रारम्भमा दिग्दर्शित भए जस्तो देखिँदा नरभूपालले नै पृथ्वीनारायण शाहभन्दा पनि पहिला यो खालको अभ्यास चाहिँ चालेको। सामान्य त्यस्तो पृथ्वीनारायण शाहको जस्तो योजनाबद्ध ठुलो र विशाल चाहिँ होइन। सायद प्रथम गाँसे मक्षिका भन्छ नि, पहिलो नै असफलताले सायद नरभूपालमा निराशा भयो कि। तर पृथ्वीनारायणभन्दा नरभूपालले पनि गोर्खाको सन्दर्भमा यस्तो कदम चालेको चाहिँ देखा पर्छ। अब कतिपयले त्यो मिथक पनि हुनसक्छ, कतिपय हामी हेर्दाखेरि गोरखनाथको आशीर्वाद र सपनामा पृथ्वीनारायणको सपनालाई पनि हेर्छन्। दही खाँदाखेरि दही पोखिएको र जहाँ जहाँ त्यो दही तैँले कुल्चेर पुग्छस्, तेरो पाइला जहाँ जहाँ पुग्छ त्यो तैँले एकीकरण गर्न सफल हुन्छस् भन्ने वरदान पाएको भन्ने चाहिँ एउटा त्यो किम्बदन्ती हो अथवा मिथक हो। त्यो कुरा पनि हामी सुन्न सक्छौँ। यो कुरा चाहिँ के थियो डाक्टर साहब? अनि त्यो मिथक हो। म इतिहासमा सामान्यतया मिथकको सिद्धान्तलाई मान्दिनँ। किनभने यदि त्यस्तो हुन्थ्यो भने त पृथ्वीनारायण शाहले 32 वर्षको कठोर मेहनत गर्नै पर्दैन थियो। त्यतिका जवानहरूले, सैनिकहरूले ज्यान गुमाउनै पर्दैन थियो। तर एउटा मिथकको रूपमा, किनभने संसारभरिको इतिहास लेखनको विधि नै यस्तो रहेछ, मिथकीय तरिकाबाट इतिहासलाई निरूपण गर्ने अनि त्यसलाई एउटा बिम्बको रूपमा प्रयोग गर्ने। काहीँको इतिहास पनि यस्तै देखिन्छ। किनभने एउटा ईश्वरीय प्रवृत्ति मानिसले विज्ञानमाथि विजय हासिल गर्नुभन्दा अगाडि विज्ञानभन्दा पनि शक्तिशाली रूपमा स्थापित भइसकेको थियो र सबै कुरामा उसले एउटा ईश्वरीय उपस्थिति र फ्लेभरलाई चाहिँ देख्थ्यो। त्यही अनुरूप नेपालका इतिहास लेखकहरूले पनि यो किंवदन्तीहरू गोरखनाथदेखि अरू कयौँ, अब यहाँ कुमारीको कुरा पनि छ, जयप्रकाश मल्ल सँग चाहिँ देवी आएर पासा खेल्थिन् भन्ने कुराहरू छ। अब यो कुरा त हामीलाई पत्यार गर्न एकदमै गाह्रो हुन्छ। तर नेपालको इतिहास लेखकहरूले यस खालका मिथकहरू, यस खालका बिम्बहरू, जस्तो महाभारतकै कुरा गरौँ, महाभारतकै कुरा गर्दा, रामायणकै कुरा गर्दाखेरि पनि मलाई धेरै हदसम्म त्यो एउटा मिथक हो भने जस्तो लाग्छ। र मैले अस्ति नै यो हाम्रो केपी ओलीले यो महाभारतको, यो रामायणको, यो अयोध्यापुरीको प्रसङ्ग झिक्दाखेरि यो विषयले एउटा विवादको विषय पनि
लिन पुगेको थियो र ठुल्ठुला कतिपय इतिहासविदहरूले महाभारत चाहिँ मिथकीय मात्रै होइन त्यो वास्तविक हो भनेर डिबेट पनि गर्न खोजेका थिए। तर मलाई अहिले पनि के लाग्छ भने रामायण पनि मिथ हो, महाभारत पनि मिथ हो। त्यसले एउटा सभ्यताको चाहिँ सङ्केत गर्छ। राज्य सत्ता प्रणाली आविर्भावको एउटा मिथकलाई त्यहाँ चाहिँ प्रस्तुत गरिन्छ। तर महाभारतको होस् रामायणको होस् त्यसको वैशिष्ट्यता चाहिँ के हो भने लेखकले आफ्नो विलक्षण प्रतिभालाई प्रयोग गरेर यस्तो प्रकारले त्यसको लेखन गरिदिएको छ कि मान्छेले त्यसलाई मिथक भए पनि सत्यभन्दा टाढा ठान्दैन। मैले आज एउटा सुनेको थिएँ, भारतमा चाहिँ यो महाभारतको श्रृङ्खला बनाइयो। महाभारतको श्रृङ्खला बनाउँदाखेरि जो दुर्योधन भन्ने जो पात्र थिए उदण्ड पात्रको रूपमा त्यहाँ देखाइएको छ। सुटिङको क्रममा एउटा गाउँमा जाँदाखेरि एकजना ग्रामीण महिलाले दुर्योधनसँग भेट्न चाहिन् र उनलाई भेट दिइयो। भेटपछि उनले के भनिन् भने बेटा तुम ये 5 गांव जो है पाण्डव को दे दो, झगडा मत करो, युद्ध मत करो। ती बुढी मान्छेले उनलाई सुझाव दिएको सुटिङमा पुगे पात्रलाई उनले सुटिङ दिएको र उनलाई साँच्चै के लाग्यो भने अब यहाँ महाभारत हुन लागेको छ भारतमा, यसले भारतमा चाहिँ एउटा विनष्ट ल्याउँछ, यो चाहिँ धेरै नै घातक हुन्छ भन्ने ती ग्रामीण महिलालाई चाहिँ लाग्यो। अब त्यो यसबाट मैले निष्कर्ष निकाल्न खोजेको के हो भनेदेखि त्यो महाभारत सिरियलका जो निर्माता हुन् उनको वैशिष्ट्यताले गर्दा, श्रृङ्खला निर्माणको भयङ्करको प्रतिभाले गर्दा, कौशलताले गर्दाखेरि आम मान्छेलाई के लाग्यो भने यो वास्तवमै भइराखेको छ। यथार्थमा ती सब कुराहरू चाहिँ स्रष्टाहरूका वैशिष्ट्यता र कौशलताका कुराहरू हुन्। मैले देख्दा ती कुरा मूलतः मिथक नै हुन्। अब नि डाक्टर साहब त्यसो भए त्यो बेला भनिहाल्यो भने 2224 राज्य थिए। पृथ्वीनारायण शाह एउटा 2224 मध्येको एउटा राज्यको राजा भए। त्यो पृथ्वीनारायण शाहमै म विशाल नेपाल बनाउँछु र नेपाल एकीकरण गर्छु भन्ने भावना चाहिँ उत्पन्न कसरी भयो होला त? त्यो 20 वर्षको ठिटोला ती बाउले नुवाकोट आक्रमण गरेको एउटा छाप मात्रै थियो उनीमा कि अरू केही दैवीय शक्तिको पनि कुरा गर्छन् कि? त्यही भएर मैले मिथक त भनिहाल्नु भयो डाक्टर साहबले। त्यो ऊर्जा कहाँबाट आयो होला? त्यो भित्रैदेखि गर्छु भन्ने अठोट कहाँबाट आयो होला त्यो 20 वर्ष ठिटो? अब त्यो चाहिँ अब राजपाटमा जन्मेको एउटा राजपुत्र हो पृथ्वीनारायण शाह। बुवाले यो गरिहाले, असफलताले पनि उनलाई एउटा शिक्षा दियो। त्यसपछि जुन राजकुलमा उनको जन्म भएको थियो त्यो राजकुलको एउटा प्रवृत्ति के हुन्छ भने ठुलो भूगोलको राजा हुने, ठुलो भूगोलको महाराजा हुने। फेरि त्यो युगको चाहिँ विशेषतै के थियो भनेदेखि राज्य विस्तारमा कुनै न कुनै रूपमा संलग्न हुने। अर्को के थियो भने त्यति बेलाका यी 2224हरू जो थिए यिनीहरू परस्परमा एकदम झगडा कलह गरिरहन्थे, लडाइँ भिडाइ गरिरहन्थे। एउटाले अर्कोलाई आक्रमण एकले अर्कालाई आक्रमण गरिराख्ने, एकले अर्काको अस्तित्वलाई चाहिँ नमान्ने र एकले अर्काको जमिन चाहिँ छिन्ने, लुट्ने, अपहरण गर्ने, यो खालको प्रवृत्ति चाहिँ आम थियो। त्यो प्रवृत्तिका बीचबाट पृथ्वीनारायण शाहले यो चेतना चाहिँ विकास गरेको देखिन्छ। अब नि त्यो बेला विश्व राजनीतिको अवस्था कस्तो थियो? विश्व कुन राजनीतिक धरातलबाट अगाडि गुज्रिरहेको थियो जति बेला पृथ्वीनारायण शाहले यहाँ एकीकरणको अभियान थालेको थियो? विश्व राजनीति कुन अवस्थाबाट गएको थियो डाक्टर साहब त्यो बेला? अब त्यो बेला त ब्रिटिस साम्राज्यमा कहिले पनि घाम अस्ताउँदैन भनिन्थ्यो र नजिकको भारतमा त्यो आइसकेको थियो र उसले चाहिँ एकपछि अर्को भारतीय रजौटाहरूलाई जितेर विशाल ब्रिटिस साम्राज्य स्थापना गर्ने यस्तो दौर चलिरहेको थियो। एक प्रकारले उसैको हकडक र एक छत्रता त्यो बेलाको विश्व राजनीतिको मूल प्रवृत्ति थियो। अनि पृथ्वीनारायण शाहलाई कतिपयले कहाँ जोड्छन् भने जसरी ब्रिटिस भारतसम्मै आइपुगेको थियो, अब नेपालमा पनि अथवा त्यो बेलाका 2224 राज्य पनि आक्रमण गर्दै ब्रिटिसले यहाँ कब्जा गर्ने र तिब्बतसम्मको त्यो खतरा थियो, चीनलाई पनि खतरा थियो। त्यसकारण पृथ्वीनारायण शाहले यो विशाल नेपाल एक बनाएपछि ब्रिटिससँग लड्न सकिन्छ भन्ने हिसाबले ब्रिटिसहरूबाट नेपाललाई जोगाउनलाई एकीकरण गरेका थिए भन्नेहरू पनि छन्।
यो कतिको उपयुक्त तर्क हो र कतिको साँचो कुरा हो डाक्टर साहब? त्यो आंशिकत सत्य हो, किनभने अघि मैले भने पृथ्वीनारायण शाहले जुन बेला यो विजयको अभियान थालेका थिए सायद यो सूचना पृथ्वीनारायण शाहलाई थिएन। ब्रिटिसहरू आएका छन् भन्ने सूचना, मतलब ब्रिटिसहरूको यो एउटा अभिष्ट हुन्छ भन्ने सूचना जति हुनुपर्ने त्यति उनलाई नहुनुपर्ने, किनभने 1740 को दशकमा इस्वीको 1740 को दशकमा पृथ्वीनारायण शाहको यो अभियान सुरु भयो। 1740 मा 1740 कै दशकमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले पनि भारतमा यो हरकत थालेको थियो, त्यो कुरा पक्का हो। 1757 मा पलासीको युद्ध भयो। पलासीको युद्ध भनेको चाहिँ भारतमा ब्रिटिस साम्राज्यको निर्णायक सुरुबिन्दु मानिन्छ त्यो। 1757 त्यसपछि 1762 तिर ब्याटल अफ बक्सर भयो। त्यहाँ ब्याटल अफ बक्सर भनेको चाहिँ द्याट वाज द एक्सटेन्सन अफ पलासी, यो बङ्गाल कब्जा गर्ने क्रमको परिघटनाहरू थिए यिनीहरू। भनेपछि 1757 भनेपछि कीर्तिपुरको फर्स्ट ब्याटल भयो। 1762 भनेपछि मकवानपुर पृथ्वीनारायण शाहले क्याप्चर गरिसके। मकवानपुर क्याप्चर गरिसकेपछि बङ्गालको मीर कासिम नवाब, बङ्गालको नवाब मीर कासिम चाहिँ दिग्बन्धन सेन मकवानपुरका राजाको सत्ता मतलब राज्य पुनर्स्थापनाका लागि बङ्गालको फौज आएको घटना 1762 पछिको कुरा हो त्यो। 1764-65 मा चाहिँ पृथ्वीनारायण शाहले कीर्तिपुर जितिसके। कीर्तिपुर जितिसकेपछि जयप्रकाश मल्ल ब्रिटिस इस्ट इन्डिया कम्पनीको सहयोगको लागि फेरि भारत पुगे। दिग्बन्धन सेनलाई असफल बनाइसकेपछि फेरि जयप्रकाश मल्लको सहयोगमा ब्रिटिस इस्ट इन्डिया कम्पनी काठमाडौँ हिँडेको ब्रिटिस ईस्ट इन्डिया कम्पनीको फौजलाई पृथ्वीनारायण शाहले चाहिँ सिन्धुलीगढीमा नै पराजित गराइदिएको। यो दुईटा घटनापछि चाहिँ पृथ्वीनारायण शाहलाई यो चेतना पछि जस्तो देख्छु म। त्योभन्दा अगाडि थिएन, थियो होला, कुनै न कुनै रूपमा त थियो होला, किनभने यो नुवाकोटको विजय अगाडि नै पृथ्वीनारायण शाह बनारस पुगेका छन् अनि त्यहाँ गोत्र परिवर्तन गर्ने लगायतको वैवाहिक सम्बन्ध पनि त्यहाँ जोडिएको छ पृथ्वीनारायणको। उनले त्यो वैवाहिक सम्बन्ध पनि त्यही कारण जोडेको देखिन्छ, किनभने मकवानपुरको वैवाहिक सम्बन्ध असफल भइसक्यो। वैवाहिक सम्बन्ध यो असफल भइसकेपछि यहाँ नहुने रहेछ, मैले ठुलो काम पनि गर्नु छ, युद्ध पनि गर्नु छ, यी नातेदारी गए, यी नातागोता जोडेँ भने त फेरि तेरो मेरो होला, भोलि मलाई गाह्रो होला भन्ने पनि उनको हिसाब हुनसक्छ। अनि उनले चाहिँ बनारसमा एउटा वैवाहिक सम्बन्ध कायम गरेर त्यो क्रममा सायद थोरै उनले भारतमा के भइराखेको छ भन्ने कुरा देखे सुने। गोत्र परिवर्तन पनि गरेका थिए पृथ्वीनारायण? उनले गोत्र परिवर्तन गरेका छ। के कारणले गरे हुन्? वैवाहिक सम्बन्ध असफल भएपछि हो? वैवाहिक सम्बन्ध असफलपछि उनी त्यहाँ गएका छन्। कतिपय राजनीतिक धार्मिक कारण हुन सक्छन् जसले गर्दा उनले चाहिँ गोत्र परिवर्तन गरे, त्यो देखिन्छ। अब केही कुरा आंशिक रूपमा थाहा भएको पछि जसरी सिन्धुलीगढी जितिसकेपछि चाहिँ उनलाई पूर्ण रूपमा ब्रिटिसले नेपालमा कब्जा गर्छ भन्ने चाहिँ उनलाई सोच आयो भनेर डाक्टर साहबले भन्नुभयो। यदि त्यो बेला पृथ्वीनारायण असफल भएको भए, राष्ट्रिय एकीकरणमा पृथ्वीनारायणले हार खाएको भए ब्रिटिसले नेपाललाई कोलोनी बनाउँथ्यो डाक्टर साहब? त्यो त स्वतः थियो नि। ब्रिटिस इस्ट इन्डिया कम्पनी यहाँ आउने बित्तिकै त सिद्धिहाल्ने कुरा। जस्तो मान्छेहरू भन्छन् नि त, सदाम हुसेनले कुवेत कब्जा गरिसकेपछि सद्दामलाई हान्न जुन अमेरिकी फौज कुवेत आयो
त्यो कहिले पनि फर्केर गएन। इराक आयो, त्यो कहिले पनि फर्केर गएन। त्यो त फर्केर जाँदैन नि। जस्तो यहाँ पनि 2007 सालको परिवर्तन लगातै इन्डियन चेक पोस्टहरू यहाँ आएका थिए नि त 18 ठाउँमा। यदि महेन्द्र नआएको भए त त्यो फर्केर जाने नै थिएन नि। विदेशी शक्तिले त जस्तो अहिले पनि जापानमा चाहिँ अमेरिकी सेना छ, साउथ कोरियामा अमेरिकी सेना छ। जसरी भारतबाट ब्रिटिस फर्क्यो त्यो बेला फर्किन सक्थ्यो नेपालबाट पनि होइन। त्यस्तो बेलामा के हुन्थ्यो, तपाईँले भन्नुभएको सन्दर्भमा के हुन्थ्यो भने नेपाल भन्ने देशको अस्तित्वै हुन्थेन। ऊ आउँथ्यो भारतसँगै समान यस भारतीय राज्य प्रणालीभित्र हामी आबद्ध हुन्थ्यौँ। जसरी भारतका टुक्रा टुक्रा यस भारत बन्यो, जसरी टुक्रा टुक्रा भारतहरू एकपछि अर्को ग्रेटर इन्डियामा, त्यो त ब्रिटिसले नै गर्दै हो भन्ने कुरा त प्रष्ट भयो। त्यो त प्रष्टै भइगयो। तीमध्ये एउटा नेपाल हुन्थ्यो, कुरा त्यति हो। एउटा नेपालको टुक्रो पनि भारत, टुक्रो भारत। जस्तो सिक्किम अहिले भारतको अङ्ग बन्यो, काश्मीर बन्यो, हैदराबाद बन्यो, त्यसरी हुन्थ्यो। भनेपछि आफ्नो सार्वभौम सत्ता सम्पन्न छुट्टै मुलुक नेपाल हुन्थेन, सम्भावै थिएन। किनभने पृथ्वीनारायण शाहले त्यो नगरेको भए यसलाई युनाइटेड कसले गर्थ्यो त? या त यो युनाइटेड हुँदैन थियो, भइहाल्यो भने त्यो ब्रिटिसले गर्थ्यो। ब्रिटिसले गर्थ्यो भने कुन अन्तर गर्थ्यो त भन्दा भारत अन्तर्गत, इन्डियन अम्ब्रेला अन्तर्गत गर्थ्यो। त्यसपछि नेपालको के हुन्थ्यो त भन्दा हामी इन्डियन अङ्ग हुन्थ्यो, कुरो सिद्धियो। त्यसो हो भने नि डाक्टर साहब, पृथ्वीनारायण शाहले त महान काम गरे देखियो, पुनर्गठन गरे देखियो, पृथ्वीनारायण शाहको सान्दर्भिकता बढ्यो भनेर अहिले सामाजिक सञ्जालमा पृथ्वीनारायण शाहप्रति सद्भाव राख्नेहरू, श्रद्धासुमन व्यक्त गर्नेहरूको सङ्ख्या पहिला भन्दा वात्तै बढेको देखिन्छ। नेपालको पछिल्लो राजनीतिक सिनारीहरूले पनि त्यो गरे होला। भने पृथ्वीनारायण शाहप्रति घृणा चाहिँ किन फैलाइन्छ त? पृथ्वीनारायण शाहको तस्बिरमा आज थुथु गरिन्छ किर्तिपुरमा। पृथ्वीनारायण शाहलाई चाहिँ नि जनजाति विरोधी, जनजातिको चाहिँ विरुद्धमा उत्रेर युद्ध गरेको, जनजातिको नाश गरेको भनेर किन चित्रित गरिन्छ डाक्टर? आखिर यत्रो नेपाल त जोगाइदिया रहेछ नि। अब त्यसलाई ठिकसँग एक त व्याख्या पनि गर्न सकिएन। जुन म व्याख्या गर्दैछु त्यो व्याख्या गर्ने परिपाटी पनि यहाँ ल्याइएन। दुनियाँका राज्यहरू कसरी बन्छन् त? राष्ट्र निर्माण कसरी हुन्छ? जर्मनी कसरी बनेको थियो? इटाली कसरी बनेको थियो? चाइना, रसिया कसरी बनेका थिए? अमेरिकै कसरी बनेको छ? अमेरिकामा के एकभन्दा बढी राज्यहरू थिएनन्? त्यो चाहिँ के एक राज्यले अर्को राज्यलाई नखाएकै कुरा हो त? भारतको कुरा अघि पनि हामीले गऱ्यौँ। भारतमा त 500-700 राज्यहरू थिए। ती सबैलाई एक ठाउँमा कसले ल्याइदिएको? त्यो एकीकरण हो कि होइन त? त्यसो भने त्यहाँ पनि अलग अलग राज्यको कुरा गरिन्छ भने त्यसलाई हामीले होइन कसरी भन्ने त? त्यो पद्धति नबुझ्नेहरूले उठाएको रोदन हो एक। दुई, त्यसपछि नेपालमा राजतन्त्रात्मक युग सुरु भयो। त्यही राजतन्त्रात्मक युगबाट राणातन्त्र अगाडि आयो। अब यी दुवै तन्त्रले चाहिँ यी भिन्न जाति, भाषा, धर्मलाई यथोचित प्रवर्धन गर्नुपर्ने नीति र परिपाटीको सट्टा एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नीति ल्याइयो। अब हाम्रो त 125 जात जाति, 123 भाषाभाषी, 10 बढी सम्प्रदाय भएको देश हो। यस्तो देश त एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश त हुनै सक्दैन नि। त्यसपछि अन्य भाषी, धर्मी र क्षेत्रका मान्छेलाई के लाग्यो भने यो पृथ्वीनारायण शाहको कारणले आज हामीले यो बेहोर्नु पर्यो। यसमा पृथ्वीनारायण शाहका उत्तरवर्ती उत्तराधिकारीहरूको पनि दोष छ। राणाहरू स्वयं पृथ्वीनारायण शाहको छ कि छैन? त्यो त छँदै छैन। उनले त 4 जात 36 वर्ण भनेका थिए। यो सबैको साझा फुलबारी हो, सबैलाई चेतना भया। उनले त दिव्य उपदेश नै दिएका थिए। तर त्यो अनुसार उनका उत्तरवर्ती उत्तराधिकारीहरूले गर्दिएनन्। जस्तो पृथ्वीनारायण शाहले दरबारभित्र कुनै पनि किसिमको काटमार नगराउनु, दुईतिर युद्ध नखोल्नु, दुवै छिमेकीसँग समान सम्बन्ध राख्नु, त्यो त अगाडिका शासकले त गर्दिएनन्। जस्तो बहादुर शाहले नै दुईतिर युद्ध खोलिदिए। यो एकीकरणको अभियान चलिरहेको थियो। उत्तर र दक्षिण नखोल्नु एकैचोटि भने एकैतिर चाहिँ दुई जस्तो भने एकीकरणको अभियान चलिरहेको छ, तिब्बतको विरुद्धमा युद्ध गर्ने स्थिति बनाइदिए। त्यसपछि उनले के गरेका थिए भने दरबारभित्र कुनै पनि किसिमको काटमार नगर्नु। दरबार काटमारको स्थिति आयो भने त्यसलाई युद्धमा झोसिदिनु। उतै मर्यो भने आफूलाई बात लागेन, बाँचेर आयो भनेदेखि देश कमाएर ल्याए, केही पनि फरक परेन। उनको नीति यो थियो। तर पृथ्वीनारायण शाह मृत्यु लगत्तै पहिलो त बहादुर शाह र प्रताप सिंह शाह लड्न थाले। त्यसपछि बहादुर शाह निर्वासित भएर बेतिया पुगे।
फर्केर आएपछि फेरि प्रताप सिंह शाहको निधन भयो, नायबीका लागि देवर बाबुजुको झगडा सुरु भयो। त्यो क्रममा उनले राज्यका मूल काजी सर्वजित राणाको हत्या गरिदिए बहादुर शाहले। अब यो हत्याको कोपमा उनी आफै परे। 20 वर्षपछि रणबहादुरले उनलाई नै मार्ने प्रपञ्च सिर्जना गरिदिए। त्यसैको पराकाष्ठा वीरेन्द्रको वंश विनाश हो। त्यहाँबाट जोडिरहेको। यस, त्यसरी जोडिएर आयो। कोत पर्व रानीहरूको सौतेनी कलहले गर्दाखेरि त कोत पर्व भएको छ नि। राजाहरू त्यति बेला त खुल्लम खुरा जस्तो प्रताप यो राजेन्द्र विक्रम शाहले माथवर सिंह थापालाई आफै मार्न लगाएको छ जङ्गबहादुरलाई दरबारमा आफ्नो उपस्थितिमा। त यो गर्दिनाले यो खालको स्थिति उत्पन्न भयो र मान्छेलाई के लाग्यो भने यो जम्मै नेपाल राष्ट्रको एकीकरणले गर्दा भएको र पृथ्वीनारायण शाहले नेपाल र नेपालीको बृहत्तर हितको लागि यो एकता गरेको होइन, यो एकीकरण गरेको होइन, हाम्रो राज्य जित्यो। अब यहाँ त अब ठुल्ठुला कम्युनिस्ट नेताहरू मोहनचन्द्र अधिकारी, हाम्रा यी बाबुराम भट्टराई मार्काका नेताहरू नै यो हमला खुनी हो भन्न थाले। अब यो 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 नेपाल राष्ट्रको निर्माणको प्रक्रिया हो भन्नुपर्नेमा उनीहरूले नै यो खुनी हमला हो भन्न थाले। त्यसपछि त कीर्तिवीरका जनताहरू हाम्रो नाक काट्ने भन्न थाले। आङ्काजीहरू पृथ्वीनारायण शाहको शालिग थुक्न थाले। यसको स्रोत चाहिँ यिनीहरू हुन्। भनेपछि यसलाई व्यवस्थित तरिकाले सत्य कुरा जनमानसमा लैजाँदै सबैलाई बुझाउँदै गएको भए आज पृथ्वीनारायण शाहप्रति यो नकारात्मक भाव उत्पन्न हुने थिएन। स्वयं राज संस्थाप्रति नै नकारात्मक भाव उत्पन्न हुन्थेन र वीरेन्द्रको वंश विनाशसम्म पुग्नुपर्ने थिएन। डाक्टर साहबको तर्क यही। अब अहिले जस्तो भन्नु शेरबहादुरले आजै पनि भनिरहेछन् नि त, होइन? काङ्ग्रेसभित्र एउटा ठुलो आवाज के छ भने हामीले चाहिँ पृथ्वीनारायण शाहलाई कमसेकम श्रद्धाञ्जली दिनुपर्छ। लक्ष्मण घिमिरे, लोकेश ढकालहरूले त शेरबहादुरलाई भेटेर ज्ञापन पत्रै दिए। गर्नुपर्छ र उनीहरूले के भन्ने यसलाई एकता दिवसको रूपमा मनाइनुपर्छ, श्रद्धाञ्जली अर्पण गर्नुपर्छ र राष्ट्रिय दिवसका रूपमा बिदा पनि दिनुपर्छ। काङ्ग्रेसहरूको एउटा पङ्क्ति यो माग गरिराखेको छ। जवाफमा शेरबहादुरले के भने अहिले राजावादीहरूको उदय भइराखेको बेला यो काम गर्न सकिँदैन भनेपछि कहाँ गएर जोडिँदै यो कुरा? किनभने राजावादी भन्नाले राजशक्ति यस्तो छ जसले चाहिँ प्राय प्रजातन्त्रको विरुद्धमा काम गरेको छ नेपालमा। त्यो छाप परेको छ। त्यसपछि अब उनीहरूको राजनीतिक प्रतिस्पर्धा भयो। त्यहाँ उनीहरूको राजनीतिक प्रतिस्पर्धामा इतिहास पनि कोपमा पर्यो। विषय चाहिँ यो हो, उनीहरूले राजनीतिलाई व्यवस्थापन गर्न सकेनन्। राजनीतिलाई व्यवस्थापन गर्न नसकेको प्रतिक्रिया उनीहरूले इतिहासमाथि चाहिँ हिला पोत्ने काम गर्ने, थोपर्ने काम गरे उनीहरूले। अब आङ्काजीले काहीँ जातीय राज्य पाएनन् होला, उनको समूहले भने जस्तो चाहिँ त्यहाँ पहुँच पाएन होला। त्यसको प्रतिक्रिया हुने पृथ्वीनारायण शाहको तस्बिर थुक्न थाले। अब किन? योभन्दा पहिला चाहिँ माओवादीहरूले पृथ्वीनारायण शाहको शालिग हानेका थिए। काठमाडौँका कतिपय जनताले चाहिँ राजा महेन्द्रको चाहिँ शालिग ढालेर चाहिँ चित्तधरको राखेका थिए। चित्तधरको शालिग त्यसको अलिकति पर्तिरपट्टि ठड्याएको भए पनि त हुन्थ्यो नि। वास्तवमा महेन्द्रले त नेपालको औद्योगिक पूर्वाधार निर्माण गरेका थिए, पूर्व पश्चिम राजमार्ग परिकल्पना गरेका थिए, ट्रली बस खोलेका थिए, बाँसबारी छालाजुत्ता कारखाना खोलेका थिए। त्यहाँ भाइ छोराले जब पाएका थिए। त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा खोलिएको थियो। किर्तिपुरका जनताले जब अपर्च्युनिटीहरू पाएका थिए। तर किर्तिपुरका जनताको भनाइ के भयो भने हाम्रो खेतीपाती गर्ने ठाउँमा आएर विश्वविद्यालय बनाइदियो, हाम्रो खेतीपातीको जुन एउटा जमिन हो त्यो हामीबाट चाहिँ वञ्चित भयो। यसले गर्दा हामीले चाहिँ हाम्रो भरण पोषण माथि चाहिँ हमला भयो। यस रूपमा उनीहरूले बुझे। अब यो बेला हामीले के गर्नुपर्ने, उनीहरूलाई यसको राम्रो विकल्प दिएर अथवा क्षतिपूर्ति पनि दिएको होला कि क्षतिपूर्ति दिनुको अतिरिक्त विकल्प दिनुको अतिरिक्त उनीहरू यहाँ ल्याएर चाहिँ त्रिभुवन विश्वविद्यालय किन खोलेको भन्छन् भने त्यो त दुराग्रह भयो नि, शिक्षाको महत्त्व नबुझेको कुरा भयो नि। त यो चिजलाई चाहिँ हामीले बुझाउन सक्नुपर्ने, हामीले यसको के हो सच्चाइ त्यसलाई हामीले सत्यापन गर्न सक्नुपर्ने र त्यसको औचित्यलाई चाहिँ हामीले स्थापित गरिदिन सक्नुपर्ने। त्यो नगर्नाले यी खालका आङ्काजीहरू पैदा भएका हुन्। जस्तो नि डाक्टर साहब, पृथ्वीनारायण शाहको कुरालाई जोड्दाखेरि पृथ्वीनारायण शाहले केही क्रिस्चियन पादरीहरूलाई त्यति बेला यहाँबाट लखेटेको भन्ने कुरा छ। क्रिस्चियन पादरीहरूले यहाँको सुराकी गरेर चाहिँ ब्रिटिसलाई भारतमा पुर्याइदिने, त्यसको कारण पृथ्वीनारायण शाहले पादरी लखेटे। यो 279 वर्ष अगाडिको कुरा अथवा पृथ्वीनारायण शाह बितेको 250 वर्ष भयो। 250 वर्ष अगाडिको कुरालाई जोडेर
त्यो इगो फेर्दैछन् पश्चिमाहरूले र आङ्काजी मार्गका मान्छेहरूलाई डलर खेती गरेर जनजातिहरूमाथि डलरको खेती गरेर आज पृथ्वीनारायण शाहको शालिगमा फोटोमा थुक्ने चाहिँ प्रेरित गरेका छन्। किनभने त्यो सत्रधारी नाक कान भन्ने मिथक हो, त्यो पनि नेपालीले लेखेको होइन, ती क्रिस्चियन पादरीहरूले लेखेको किताब पृथ्वीनारायण मरेपछि 25 वर्ष पछाडि लेखेको कुरा त्यति बेलाको जनसङ्ख्यासँग पनि मेल खाँदैन, त्यति बेलाको अवस्थासँग पनि मेल खाँदैन। यो चाहिँ उनीहरूले गरेको प्रपञ्च हो भन्छन्। यसलाई चाहिँ डाक्टर साहबले इतिहासमा कसरी पाउनु भएको छ, कसरी मूल्याङ्कन गर्छ? अनि यो इतिहासमा नाक कानको प्रकरण आउँछ के काहीँ न काहीँ नाकको प्रकरण आउँछ र त्यति बेला चाहिँ ज्यानको बदला ज्यान भन्ने चाहिँ 2007 सालसम्म पनि नेपालमा चाहिँ जार काट्न पाइन्थ्यो, काट्नै पाइने कि जारी तिर्नुपर्ने होइन, म जारी लिन मेरो जार काट्छु भन्ने कुरा हो भने काट्नै पाइने र लामो समयसम्म अहिले पनि तपाईँले सुन्नुभएको छ होला मुस्लिम कन्ट्रीहरूमा ब्लड मनीको सिस्टम छ, एकदमै छ नि छ अहिले पनि। यहाँबाट कति ब्लड मनी पठाएर मान्छेहरू हामीले फिर्ता ल्याएको कुराहरू पनि देखिन्छ। तपाईँले यी चाहिँ आम अभ्यासका कुराहरू थिए र कीर्तिपुर विजयको सन्दर्भमा गोर्खाली सेनाले ठुल्ठुला क्षतिहरू बिहोर्नु पर्यो। प्रथम प्रधानमन्त्री कालु पाण्डेलाई पनि युद्धको मैदानमा गुमाउनु पर्यो, सूर्यप्रताप शाहको आँखा पनि गुम्यो त्यहाँ। यसको मर्म कुनै न कुनै रूपमा गोर्खाली सेनासँग थियो। यस बापत कीर्तिपुरेलाई अलिकति दण्डित गरिदिए पनि हुन्छ भन्ने खालको सङ्केत पृथ्वीनारायण शाहले दिएको रियाक्सन केही कीर्तिपुरेहरूको नाक काटिएको हो कि भन्ने कुरा कतिपय ऐतिहासिक सामग्रीहरूमा उल्लेखित पाइन्छ। तर अब यसैलाई सत्रधारणीसम्म पुर्याइदिए, सारा कीर्तिपुरेका नाकहरू सिद्ध्याइयो भनेर चाहिँ इतिहासमाथि चाहिँ विद्वेष र विद्रूपीकरण गर्ने, त्यसबाट एउटा भ्रमको खेतीलाई चाहिँ विस्तारित गरिदिन्छ। जस्तो माओवादीका पालामा मान्छेमाथि काट्ने मार्ने काम भएको छ कि छैन भन्नु त? भर्खरै चन्दले मोरङमा त्यो एउटा स्कुल शिक्षकलाई घाँटी रेटेर मारे कि मारेनन्? यतापट्टि एकजना शिक्षक के नाम अरे हाम्रो लमजुङका अधिकारी रुखमा बाँधेर मारे कि मारेनन्? अनि युद्धमा त यस्तो काटमार, यस्तो हिंसा, यस्तो यो हत्या प्रति हत्या सामान्य हुन्छ युद्धमा। यस्तो भइराखेकै हुन्छ। यस्तो कुनै पनि युद्धमा, अफगानिस्तानको युद्धमा त्यस्तो भएन होला, इराकको युद्धमा त्यस्तो भएन होला, अरू विश्वयुद्धहरूमा त्यस्तो भएन होला, गृहयुद्धहरूमा त्यस्ता भएनन् होला। भारतमा स्वतन्त्रता घोषणा भइसकेपछि एकै दिन कलकत्तामा मात्रै 5000 मान्छे कत्लेआम गरिएको थियो। बङ्गलादेश बन्दाखेरि 30 लाख मान्छे मरेका थिए। सिरियाको युद्धमा अहिलेसम्म 11 लाख मान्छेहरू मरिसके। मर्दैनन् मान्छे त? यस्ता केही हाम्रो यो एकीकरणको क्रममा पनि भयो। तर बिल्कुल कीर्तिपुरका सबै जनताको नाक काटेर इत्यादि गर्ने भन्ने कुरा चाहिँ त्यो भ्रम हो, त्यो योजनाबद्ध प्रचार प्रसार हो। के साँच्चीकै क्रिस्चियन पादरीहरूले नै पृथ्वीनारायण शाहले यहाँबाट निकालेको झोकमा अथवा सुरागी गरे आरोपमा पृथ्वीनारायण शाहले निकाले, धर्मको आधारमा भन्दा पनि सुरागी गरेको आधारमा भन्ने चाहिँ काहीँ कतै सुनिन्छ, त्यसको आधारमा निकालेको र उनीहरूले नै प्रायोजित रूपमा त्यो किताब निकालेको यहाँको कीर्तिपुरको जनताले निकालेको किताब पनि होइन। त्यो पनि पृथ्वीनारायण शाहको अवसानपछि 25 वर्षपछि निकालेको र त्यो निकाल्दा पनि तथ्याङ्क फरक छ। कीर्तिपुरको जनसङ्ख्या फरक तरिकाले आएको छ भन्ने कुरा सुन्नमा अथवा काहीँ कतै मैले पढ्नमा भेटाएको थिएँ। त्यही भएर डाक्टर साहबले सोधेँ। होइन, सङ्केतहरू आउँछन् कतिपय त्यति बेलाका यो त्यो कवितात्मक धारामा लेखिएका कतिपय सिर्जनाहरूमा पनि कुनै न कुनै रूपमा सानोतिनो कारबाहीको विषय कीर्तिपुरमा भएको भन्ने कुराहरू सङ्केतात्मक रूपमा भए पनि आउँछन्। यसबाट एउटा अनुमान के गर्न सकिन्छ भने त्यहाँ केही कीर्तिपुरेहरूको एउटा भौतिक क्षति भएको, तर ठ्याक्कै कति भएको, ठ्याक्कै के भएको, अथवा कसैले चाहिँ यो नाक काट्ने भनेको चाहिँ भौतिक रूपमा नाक काट्ने कुरा थिएन, हाम्रो चाहिँ नाक काट्ने भनेर हाम्रो इज्जत गयो भन्ने कुरा छ नि, त्यो थियो इत्यादि भनेर चाहिँ यसलाई लिपापोती गर्ने म यस्तो पनि सुन्छु, देख्छु, पढ्छु। तपाईँले भने जस्तो पादरी के जाति भन्ने कुराहरू पनि नआएको होइन। तर यसको चुरो कुरा चाहिँ के भने केही भौतिक कारबाही त्यहाँ भएको छ, त्यसलाई नै लिएर यसमा एक्जाजरेसन गर्ने काम गरियो र अहिले चाहिँ यसलाई विद्वेषमा
विद्वेषको रूपमा प्रवर्धन गर्ने। अब यो राजेन्द्र महर्जन भयो, यो के हो सिके लाल भयो, अरू अनेक किसिमका लालहरू छन् नि। अब आङ्काजीले त थुक्ने नै काम गरे। यो ठाउँमा त्यो विषय आइपुग्यो। अब उनीहरू त्यो विषयमा आइपुग्नुको पछाडि अघि मैले जुन भने त्यसले एउटा मनोवैज्ञानिक जग दिएको थियो र उनीहरूले यो किसिमको उत्तेजना ल्याउने काम गरेका हुन् भन्ने प्रष्टै छ। तर हामीले यसलाई चाहिँ कसैलाई पनि निषेध गरेर, कसैलाई पनि दुत्कारेर अनि अर्को झुटको खेती गरेर त काहीँ पनि पुगिँदैन नि त। अनि यही कुरामा नि जनजाति अथवा जो त्यति बेलाका पीडित पक्ष भनौँ न, उनीहरूले चाहिँ यसरी एउटा शक्तिलाई, एउटा राज्यलाई यसरी दुत्कारेर जितेर अथवा आक्रमण गरेर नाककान काटेर जितेको अवस्थालाई हामीले राष्ट्रिय एकता कसरी मानिदिनु पर्ने हो? पृथ्वीनारायण शाहले एकीकरण गरे, सबै 2224 जोडे, तर हामीले मानिदिनु पर्ने बाध्यता किन भनेर प्रश्न उठ्छ नि डाक्टर। अनि त्यसो भने त्यसै गरेर ल्याएको जनयुद्ध चाहिँ हामीले किन मान्नुपर्ने, गणतन्त्र चाहिँ किन मान्नुपर्ने त? फेरि यो बेतुका कुरा होइन। युद्धमा क्षति त हुन्छ त। प्रचण्डले भनिरहेको छन् 17 मध्ये 5 को जिम्मेवारी म लिन्छु भनेर। अनि बाँकी 12 कसले मार्यो? जसले मारे पनि 17 त मारियो। युद्धको नियमअनुसार × 5 हुन्छ भन्ने छ। 50-60 हजार त यसबाट प्रभावित देखियो। लाखभन्दा बढी नाग्ने भयो। 20 × 5 गर्दाखेरि त 2 लाखको सङ्ख्या आयो। त त्यतिलाई चाहिँ बलि चढाएर ल्याएको गणतन्त्र त्यसो भने हामीले किन मान्ने त? त्यो सिस्टममा उहाँहरू मन्त्री किन हुने त? फेरि यो बेतुका कुरा हो। मुख्य कुरा युद्धमा यस्ता कुराहरू र क्षतिहरू हुन्छन्। यी सही गलत यसमा डिबेट गरौँ, तर यस्ता कुरा हुन्छन्। माओवादी युद्धमा पनि भयो, जनआन्दोलन पनि भयो, मधेस आन्दोलन त 175 जना मान्छेहरू दिवंगत भयो कि भएनन्? त्यसो भने शहीद परिवारले मधेसमा के पाए त? आखिर यिनै राजेन्द्र महतोहरू जमे त त्यहाँ, यिनै दोहोऱ्याएर तेऱ्याएर मन्त्री भए त। त्यसो भने मधेस आन्दोलन किन मान्ने त मधेसका जनताले? यो होइन। के हो भने युद्धमा, जनआन्दोलनमा, जनयुद्धमा भौतिक क्षति हुन्छ। यहाँ पनि त्यस्तो खालको भौतिक क्षति भएको छ। मुख्य कुरा त्यो अभियानले नेपाल र नेपालीलाई के दियो के दिएन भन्ने हो। त्यसरी हेर्दा नेपाल र नेपालीलाई लार्जली, अब सबै नेपालीलाई, जस्तो 22-24 गरेर 52 राज्य थिए, 52वटा राजाहरू थिए। 52 राजामध्ये 51 को त राजपाटै गुम्यो। तिनीहरूलाई त यो राम्रो नलाग्ने कुरा स्वाभाविक, किन एउटा मात्रै राजा रह्यो। बाँकी जो हाम्रो जे कारणले यो पृथ्वीनारायण शाहको अभियान अगाडि बढेको थियो र जे कारणले यो सफल भयो, त्यो कारणले दिएका लाभांशहरू त अहिले पनि नेपाली समाजले प्राप्त गरिरहेछ नि। हामीले नेपाल र नेपालीत्वको गौरव पाएका छौँ, नेपाल भन्न पाएका छौँ, नेपाल भन्न पाएका छौँ। अब यसैमा कसैलाई गौरव छैन भने त म केही पनि भन्न सक्दिनँ। थुक्नेहरूले चाहिँ किन गरे होला त? डाक्टर साहबले भने जस्तो नेपाल र नेपाली हुनुमा गौरव नगरेर पृथ्वीनारायण शाहको फोटोमा थुक्दाखेरि कतिपयले के भन्छन् भने यिनीहरू विदेशीले प्रायोजित गरेका, प्रायोजनमा गरेका प्रायोजित पात्रहरू हुन् भन्छन्। के साँच्चै हो डाक्टर? त्यो अतिवाद हो। मैले अघि भने नि उनीहरू जुन मनोविज्ञानमा उभिएका छन्, हामीलाई विस्थापन गरियो, हामीलाई अवसरबाट वञ्चित गरियो। हाम्रो मान्छे प्रधानमन्त्री भएन, हाम्रो मान्छे प्रधान सेनापति भएन, अघि हाम्रा राजाहरूलाई विस्थापन गरियो, अघि हाम्रा पुर्खाहरूको नाक काटियो भन्ने एउटा कुण्ठाबाट उनीहरू त्यो भनिरहेका छन् नि। त्यो कुण्ठा उनीहरूमा छ। पृथ्वीनारायण शाहले 279 वर्ष अगाडि जन्मिएर 250 वर्ष अगाडिसम्म जति काम गरे यो पश्चिमाको लागि चाहिँ टाउको दुखाइको विषय थियो। र त्यति बेलाको इगो अहिलेका जनजाति नेता मार्फत पश्चिमाहरूले डलर खर्च गरेर, डलरको वर्षा गरेर यो काम गर्दैछन् भन्नेहरू फेरि एक थरी छन्। यो कुरा चाहिँ उनीहरूले चाहिँ कसरी बुझाइदिनु त डाक्टर साहब? डलर पनि आउँछ नि त, त्यसलाई पारदर्शी बनाउनु पर्यो नि त। डलरवालाले भन्नु पर्यो कि हाम्रो लगानी यहाँ छैन, उनीहरूले भन्नु पर्यो नि त। डलर नआएको त होइन, नेपालमा अनेक किसिमका एनजिओहरू छन्, यहाँ अनेक किसिमको आर्थिक सहयोग यहाँ आउँछ, त्यसको पारदर्शिता छैन। ती विषयहरू त बजारमा छन् नि त। त्यो डलर खेती गरिएका भनेकाहरूले त्यसलाई प्रष्ट पार्नु पर्यो र उनीहरूले अनेक प्रकारले त्यसबाट नेताहरूलाई प्रभावित पार्ने, त्यसबाट राजनीतिक फाइदा लिने, कसैले राजदूतको नियुक्ति पाउने, कसैलाई संवैधानिक निकायको नियुक्ति पाउने, यो गरिरहेका छन् नि त। आङ्काजीहरूले त्यो गरिरहेछन्, कुरा यति मात्रै हो। अनि यो माओवादी जनयुद्धमा पनि पृथ्वीनारायण शाहप्रति, पृथ्वीनारायण शाहलाई दुत्कार्ने, पृथ्वीनारायण शाहका शालिग ढाल्ने र जहाँ बन्दुक पुग्यो त्यहाँ क्रिस्चियन मिसन पुग्यो भनेर पनि भन्छन् क्या कतिपयले। क्रिस्चियन बन्दुकको नालसँगै नेपालको पहाडी हिमाली भेगहरूमा पनि पुग्यो चर्चहरू भन्छन्। यो साँच्चीकै माओवादी जनयुद्ध पनि जोडिएको थियो डाक्टर साहब, यो पृथ्वीनारायण शाहको शालिग ढाल्ने
पृथ्वीनारायण शाहप्रति थुथु गर्नेमा? अब केबी रोकाएको भनाइलाई आधार मान्ने हो भने उहाँले त्यो प्रयास गर्नुभएको थियो। उहाँ आफै पास्टर हुनुहुन्छ, त्यो कुरा हो। उहाँले नै कबुल गर्नुभएको छ मैले विगतमा गल्ती गरेँ, त्यो सबै मैले नै गरेको हो, त्यो माओवादीले सम्झौतामा ल्याउने मैले नै गरेको हुँ। किनभने माओवादीका माध्यमबाट, जनयुद्धका माध्यमबाट नेपाली समाजले रूपान्तरण पाउँछ भन्ने उहाँहरूको आश्वासन थियो। मलाई त्यो हो भन्ने लाग्यो। अब अहिले फर्केर हेर्दाखेरि त्यो होइन रहेछ, भ्रम रहेछ भन्ने ठाउँमा डाक्टर केबी रोकाए आफै उभिएपछि कुनै न कुनै रूपमा यिनीहरूको सहकार्य थियो भन्ने त देखिन्छ। तर माओवादी जनयुद्ध क्रिस्चियनहरूले प्रायोजना गरेको थियो र पृथ्वीनारायण शाहको शालिग ढाल्न र तोड्नको लागि माओवादी जन्मिएको भन्ने कुरालाई चाहिँ म अलिकति अतिवादसँग सम्बन्धित मान्छु। के भने अनेक किसिमको राजनीतिक शक्तिबाट लाभांश लिने, न्यानोपना लिने, अनेक किसिमका सहयोगहरू लिने यो चाहिँ नेपालमा भइआएको। जस्तो अब हामीले 12 बुँदे ती गऱ्यौँ, जनबुद्ध युद्ध ती बसेर गऱ्यौँ, त्यसपछि संविधान चाहिँ आफ्नो प्रकारले घोषणा गर्छौँ यहाँका नेताहरूले भनेपछि इन्डियाले हाम्रोमाथि नाकाबन्दी लगाइदियो नि त। अब यो हेर्दाखेरि यिनीहरूको यो व्यवहारले गर्दा इन्डियाले नाकाबन्दी लगाइराखेको छ। तर हामी इन्डियाले किन नाकाबन्दी लगायो भनेर उतिर मात्रै खन्निएका छौँ नि त। नाकाबन्दीको स्थिति सिर्जना गरेको त यिनीहरूले हो नि त। फेरि भने चाहिँ आङ्काजीहरूलाई त्यहाँ पुर्याउने मनोविज्ञान दिएको त यिनीहरूले हो नि त। अब भनौँ न, अब अहिले चाहिँ हामी 38औँ 40औँ प्रधानमन्त्रीमा गइराखेका छौँ। 38औँ 29औँ 30औँ प्रधान सेनापति होला, 27औँ 28औँ प्रहरीको आइजी होला, अथवा अरू संवैधानिक विश्वविद्यालयका उपकुलपतिहरू इत्यादि होला। त्यहाँ जातीय एउटा स्वरूप अनुसारको प्रतिबिम्बन छ कि छैन त भनेर मात्रै हामीले हेऱ्यौँ भने मान्छेमा असन्तुष्टि हुनु स्वाभाविकै हो नि त। जस्तो अहिले नै संविधानले पनि राजदूतहरूको नियुक्ति गर्दा समानुपातिक सिद्धान्तका आधारमा गरिनेछ भन्ने कुरा त संवैधानिक व्यवस्था छ। तर जति पनि राजदूतहरूको नियुक्ति हुन्छ यो चिजलाई त कहिले पनि ध्यान दिइँदैन। यही कुरा महिलाको हकमा छ। महिलाको चाहिँ 33% भन्छ होइन त। कुनै नियुक्तिमा महिलाहरूले 30% पाउँदैन, कुनै पनि नियुक्तिमा। त यो गुनासोले गर्दा महिलाहरूमा हाम्रो चाहिँ समावेशिता किन भएन भन्ने आवाज आयो भने त्यसलाई हामीले कसरी निषेध गर्ने त? यही कुरा दलितको हो। जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको कुरालाई संविधानले ग्यारेन्टी गर्छ। नेपालमा दलितहरूको जनसङ्ख्या 13.49% छ। कुनै पनि राज्यका संरचनाहरूमा उनीहरूको पहुँचै छैन। त्यसपछि किन हामीलाई यस्तो भयो भन्न पाइन्छ कि पाइँदैन? त्यस्तै दलितहरूलाई चाहिँ हाम्रो समाजले चाहिँ अछुतको व्यवहार गरेको छ। मान्छे पनि अछुत हुन्छ। अनि किन मलाई अछुत बनाएको, यो मलाई हिन्दू धर्मले बनाएको भन्यो भने उसले भन्न पाउँछ कि पाउँदैन? तर यहाँ यो पनि क्रिस्चियनको भनिदिन्छौँ हामी। किनभने मैले सुनेको क्रिस्चियनभित्र यो छुत अछुतको व्यवहार हुँदैन अरे। यहाँ एकजना मेरो चिनेकै भाइ रहेछ, हाम्रो त अन्तर्जातीय विवाह हो नि सर भन्यो। मेरै जिल्लाको रहेछ, ताप्लेजुङको रहेछ। हाम्रो त अन्तर्जातीय विवाह हो नि सर भन्यो। अनि तिमी के हो, तिम्रो दुलही के हो भनेर मैले सोधेँ। म दलित हुँ, मेरो दुलही चाहिँ छेत्रीको छोरी हो भन्यो। अनि मलाई एक प्रकारले अचम्म लाग्यो भनौँ न, हिम्मत पनि लाग्यो र अचम्म पनि लाग्यो। हो र भने हो भन्यो। अनि तिमीहरूको बिचमा यस्तो भावना मनमुटाव यस्तो केही हुँदैन भनेर मैले सोधेँ। हुँदैन सर, हामी त क्रिस्चियन हो नि भन्यो। अनि क्रिस्चियनमा यस्तो हुँदैन भने, क्रिस्चियनमा यस्तो धर्म भए मिल्छ। मुसलमानको पनि धेरै हदमा यही हो। हिन्दूले चाहिँ मुसलमानसँग विवाह गर्यो भने पहिला त्यो हिन्दू चाहिँ मुसलमानमा कन्भर्ट। जस्तो हाम्रो यो धर्मेन्द्र भन्नेले दोस्रो विवाह गरे नि हेमा मालिनीसँग, उनले चाहिँ धर्मान्तरण गरेको छ। किनभने हिन्दूमा हो क्या सायद बहुविवाह गर्न पाइँदैन, मुसलमानमा चाहिँ बहुविवाह गर्न पाइन्छ। अनि उनले चाहिँ मुस्लिम धर्म चाहिँ लिए र हेमा मालिनीसँग दोस्रो विवाह गरे। मान्छेले त यो कारणले गर्दा दलितले मलाई हिन्दूले यस्तो बनायो भन्यो भने त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। किनभने यो नराम्रो हो नि त। तर पृथ्वीनारायण शाहले त विशेषनगरजी जस्तालाई त्यति बेला सेना बनाएको विशेषनगरजीको बारेमा त हामीले धेरै पढ्छौँ। छैन रहेछ नि त डाक्टर साहब? होइन यस्तो विशेषनगरजी त जोडेरै आउँछन् पृथ्वीनारायण शाह। होइन, विशेषनगरजीको चाहिँ पृथ्वीनारायण शाहलाई केही विषयमा सुझाव थियो भन्ने कुरा हो र इतिहासका लेखकहरूले त्यसलाई अलिकति बढाइ चढाइ मात्रै गरिदिएका हुन्। मुख्य कुरा त नेपाली समाजमा त छुवाछुतको भावना त प्राचीन कालदेखि नै छ नि त। लिच्छवी कालदेखि नै रेकर्डेड रूपमा नेपाली समाजमा छुवाछुत छ। अब जयस्थिति मल्लले त जातपातकै आधारमा
जातीय विभाजन गरिदिए। जो जुन पेसामा छ त्यसको त्यही जात भन्ने भयो, पोडे भयो, च्यामे भयो, सम्पूर्ण कुरा भयो नि त। मान्छे पनि पोडे, च्यामे, दलित यस्तो हुन्छ भने मान्छे त मान्छे हुन्छ, कुरा सिद्धि हो नि त। अब उसलाई त के भने अछुत बनायो। अछुत बनाएपछि त उसको मनमा त मलाई यस्तो बनायो छैन होला त। अहिले भनौँ न अनेक इगो त भइहाल्छ नि। अनि इगो मात्रै होइन, तपाईँलाई अहिले यहीँ अछुत भने त घरभित्र बस्न पाउँदैन भने कस्तो हुन्छ भन्नु त। मान्छे पनि त्यस्तो हुन्छ। जसरी गाई हो, भैँसी हो, मान्छे हो। भैँसी पनि विभिन्न किसिमका भैँसी त त्यहाँ यिनीहरूले क्लासिफिकेसन त गरेका छन्, तर बिचरा त्यो अबोध भैँसीलाई, कुकुरलाई पनि विभिन्न किसिमको बेलायती कुकुर, फलानु कुकुर भनेका छन् नि। अब अहिले जातिसँग पनि जोडेर कुकुरको नाम राखी छोडेको छ। ती जातका मान्छे के भन्छन् भने हाम्रो नाम पनि यस्तो गराइदियो भन्छन्। भन्न पाइन्छ कि पाइँदैन? जातिसँग जोडेर अनि कुनै एउटा कुकुरको नामाकरण गर्न पाइन्छ? अब नि डाक्टर साहब, जस्तो अब अलिकति पृथ्वीनारायण शाहमा केन्द्रित भएर छोटो म थोरै राजनीतिक विषय गर्छु अनि सघाउँला। जस्तो पृथ्वीनारायण शाहले त्यति बेला दिव्य उपदेशहरू पनि धेरै दिव्य उपदेश छोडेर गएका छन्। ती दिव्य उपदेश अहिले पनि अत्यन्तै सान्दर्भिक। अहिलेको राजनीतिक अवस्था र त्यति बेलाको अवस्था धेरै फरक छ, तर पृथ्वीनारायण शाह दूरदर्शी रहेछन्। त्यति बेला उनले दिएका दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक देखिँदाखेरि उनले दूरदर्शी मान्न सकिन्छ। जस्तो दक्षिणको छिमेकी अलि चलाक छ, त्योसँग चाहिँ सजग रहनु, र उत्तरको छिमेकी चाहिँ नै कुनै हस्तक्षेप गर्दैन, उत्तरको छिमेकीसँग त्यस्तो आत्तिनुपर्ने कुरा छैन भन्ने मनसायले बोलेका कुरा त्यो अहिले ठ्याक्कै सान्दर्भिक भएको छ। अहिले नेपालको राजनीतिमा यो 2/3 निकटको सरकारलाई जसरी अस्थिर बनाउने प्रपञ्च भयो, त्यसमा उत्तरतिरको सदासहायता जस्तो देखियो, दक्षिणतिरको अलि बढी हस्तक्षेप देखियो हरकतहरू हेर्दा। त्यो पृथ्वीनारायण शाहले भनेको कुरासँग उचित देखियो। आफ्नै देशमा बनेको लुगा लगाउनु, बाहिरका लुगा नल्याउनु भन्ने तरिकाले पनि उनले बोले, त्यो पनि उत्तिकै सान्दर्भिक देखियो। अनि झिकीकटक नगर्नु, जाइकटक नगर्नु, झिकीकटक नछोड्नु, गरा भएका ठाउँमा चाहिँ खेतीपाती गर्नु र भिरालोमा घर बनाउनु, यी कुराहरू हामीले कुनै कुरा पनि मानेनौँ। यी त मैले केही प्रतिनिधि दिव्य उपदेशको रूपमा मात्र लिए, अझै थुप्रै छन्। त्यो बेलाको पृथ्वीनारायण शाहको दूरदर्शिता त अहिले देखियो नि डाक्टर साहब। अहिलेका नेताहरूमा पटक्कै देखिएन त्यो। उनले जे भनेको थियो त्यही भइरहेको छ। त्यसलाई चाहिँ कसरी लिने? अब नेताहरूमा पनि देखिएन, एउटा हदमा स्वयं पृथ्वीनारायण शाहका सन्तानमा उत्तराधिकारीहरूमा पनि देखिएन। यी तपाईँले भनेका कुनै पनि कुरा त्यहाँ देखिएनन्। जस्तो काटमार नगर्ने भन्ने कुरा अघि मैले उल्लेख गरेँ, स्वयं काटमारको शिकार चाहिँ बहादुर शाह भए। अनि भारदारी कलहको कोपमा परेर रणबहादुर शाहले चाहिँ गद्दीच्युत हुनु पर्यो, पलायन हुनु पर्यो। त्यसपछि राजेन्द्र विक्रम शाहको कुरा अघि मैले गरेँ, प्रधानमन्त्रीलाई बोलाएर आफै मार्न लाउन थाले। त्यसपछि कोत पर्व भयो, कयौँ भारदारहरूले चाहिँ त्यहाँ ज्यान गुमाउनु पर्यो। यो त राजाहरूकै पहल कदमी भएको छ। त्यसको पराकाष्ठा वीरेन्द्रको वंशविनाश हो। त्यो कुरा अघि हामीले गऱ्यौँ। अब नेता भने त के विचार, नेपालका कहाँ नेता छन् र? यी त साधारण जागिरी जस्ता छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने त कहिले नेतै हुन सक्दैन। यस्ताबाट त के आश गर्ने भन्ने विषय नै थिएन। किनभने लोकतन्त्र भनेको दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन, सँगसँगै सामाजिक र सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार पनि लोकतन्त्रले चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने अपेक्षा गर्छ। होइन भने त्यो लोकतन्त्रलाई केले धान्ने? लोकतन्त्रलाई धान्न त अर्थतन्त्र बलियो हुनु पर्यो नि त। अर्थतन्त्र बलियो भयो भने नै लोकतन्त्र धान्न सकिन्छ। होइन भने त परावलम्बी भइहालिन्छ। तर नेताहरूले सम्पूर्ण कल कारखानाहरू बन्द गर्नेदेखि नेपाली जनतालाई चाहिँ रोजगारीको लागि संसारव्यापी भौतारिनुपर्ने अवस्थामा जुन पुर्याइदिए, यस्तालाई त नेता भन्नुपर्ने म त्यस्तो कुनै अवस्था यिनीहरू त नेतै होइनन्, जागिरी खरदार जस्ता मात्रै हुन्। यताबाट तपाईँ आशा गर्ने ठाउँ केही पनि छैन। त भनेपछि यसको तुलनामा त पृथ्वीनारायण शाह त लाख करोडौँ होइन अरबौँ गुणा चाहिँ दूरदर्शी देखिन्छन् र क्षमतावान पनि उनीहरू। किनभने उनले आफै खुँडा खुकुरी हातमा लिएर लड्न युद्धको मैदान आफै कीर्तिपुरमा त मारिसकेको नि त। कीर्तिपुरमा जब कालु पाण्डेलाई मारियो, कालु पाण्डेलाई मारिसकेपछि कीर्तिपुरेहरूले चाहिँ पृथ्वीनारायण शाहमाथि जाइ लाग्ने सुर कसेपछि एउटाले स्थानीय कीर्तिपुरीले के भन्दियो भने राजालाई त हामीले मार्नु हुँदैन त भन्दियो। अनि जोगी त्यति बेलासम्ममा गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई भगाएर कहाँ यो तरिकाले निर्माण गरेको। अहिलेको नेता त्यो गर्छ। जनयुद्धमा प्रचण्ड दिल्लीमा थिए, बाबुराम लखनऊमा थिए। उनीहरू के युद्धको मैदानमा आएर जनयुद्ध लडेका हुन् र? अपवाद मात्रै जनयुद्धका केन्द्रीय स्तरका नेताहरू चाहिँ जनयुद्धको कोपमा अपवादमा एक दुईजना त परेका छन्, तर अपवाद मात्रै।
तिनका छोराछोरीहरू पनि अपवाद मात्रै क्षति बेहोर्न बाध्य भएका छन्। होइन भने त आम दुनियाँदारका छोराछोरीहरूले त्यहाँ जीवन गुमाउनु पर्यो। त नेता र पृथ्वीनारायण शाहको बिचमा त तुलनै हुँदैन। त्यसकारण मैले भनेको छु उद्योग खोल्ने राजा महेन्द्र क्रान्तिकारी कि उद्योग बन्द गर्ने माओवादीहरू क्रान्तिकारी भनेको छु मैले। उद्योग खोल्ने वीरेन्द्र प्रजातन्त्रवादी कि उद्योग बन्द गर्ने नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी भन्ने प्रश्न उठाएको छु मैले। त्यस कारणले पृथ्वीनारायण शाहसँग अहिलेको राजनीति र नेताहरूको त तुलनै हुँदैन। सान्दर्भिकता बढ्यो हो डाक्टर साहब, सान्दर्भिकता उनको, किनभने मैले त्यो एकदम बढेको छ। म गत वर्ष जापानको भ्रमण गएको थिएँ। मैले साथीहरूलाई भने, म ओसाकाको प्रोग्राममा गएको थिएँ, मैले साथीहरूलाई भनेको थिएँ तपाईँले मलाई टोकियोको टिकट गराइदिनु होला, किनभने टोकियो पनि आएको मौकामा अवलोकन गरिहाल्नु भन्ने मेरो हिसाब थियो। त्योभन्दा पहिला म यो उत्तर कोरियाको भ्रमणको लागि यो छेन्दुको बाटो साङ्घाई हुँदै बेजिङतिर म अगाडि बढेको थिएँ। मलाई त्यो बुलेट ट्रेन चढ्ने भन्ने मन थियो, किनभने त्यो एकदमै फास्ट हुन्छ भन्ने मैले सुनेको थिएँ। साङ्घाईबाट बेजिङ म बुलेटमा जानु पर्यो भनेर टिकटको लागि गएको त त्यसको कस्तो रहेछ भनेदेखि जनरल ट्रेनमा गयो भने 55 लोकल पैसा 55 आम ट्रेनमा गयो भने, बुलेट ट्रेनमा गयो भनेदेखि 150 भनिदियो। त्यो त ठुलो फरक पर्ने देखेपछि हामी चाहिँ लोकलमा गयौँ। त्यो धोको मसँग छँदै थियो। अनि त्यो धोको मसँग भएको हुनाले ओसाका टु टोकियो बुलेटमा जाने भने मैले बुलेटमा जाँदाखेरि मैले के देखेँ भनेदेखि त्यो उनीहरूको विकासको जुन पद्धति मैले रोडको कस्तो देखेँ भने जापानको यो सबभन्दा माथिल्लो भागमा चाहिँ भिरालो जमिन रहेछ, अनि त्यसको तल्लो भागमा चाहिँ प्लेन लेन रहेछ जापानको, अनि त्यसको अन्तिम भागमा जापान सी छ, अनि त्यसको बीचबाट चाहिँ त्यो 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 प्लेन लेन र हिल लेनको कापै काप बुलेट ट्रेन जाने चाहिँ लिख बनाएको रहेछ जापानले। अनि मैले त्यहाँ पृथ्वीनारायण शाहलाई सम्झेँ, जे जापानले गरेको छ पृथ्वीनारायण शाहले दिपोपदेशमा यही भनेको छ, तर जापानले गरेको छ हामीले भनेको सुनेका मात्रै छौँ। उल्टो पृथ्वीनारायण शाह र दिपोपदेशलाई चाहिँ दुत्कारेका छौँ। यो कुरा मैले भने मलाई नै राजावादी भनिदिन्छन् फेरि यहाँ त लटुवार त। मैले चाहिँ अब राजा ज्ञानेन्द्रलाई मैले भेटेर आएँ नि, यसो हाई हेलो के छ, यो देश निर्माणकर्ताको वंशज भनेर कर्सीको लागि म भेट्न गएको, ने दरबारिया भन्थे। अब यिनीहरूको मैले देख्दा एकदमै घटिया खालको चिन्तन छ र एकदम मन्दबुद्धि छ नेपाली नेतृत्वको। त्यही भएर पृथ्वीनारायण शाहको जन्मदिन एकता दिवसको अवसरमा हुँदै आएको बिदा पनि यिनीहरूले कटौती गरे डाक्टर साहब, यो उचित थियो? एक दिन एउटा राष्ट्र निर्मातालाई सम्झेर दिएको बिदा पनि यिनीहरूले कटौती गरे विषयले कसरी लिनुभएको छ? त्यसपछि त यिनीहरूले के गर्ने, यिनीहरूले चाहिँ के गरे भनेदेखि अब यो यस्तै कुरालाई उछालेर उनीहरूले जनयुद्ध गरेका थिए, जनआन्दोलन गरेका थिए। फेरि राजाहरूको पनि व्यवहार त्यही थियो होइन। अब संवैधानिक राजतन्त्रको बारेमा अविचलित एउटा प्रतिबद्धता हो नि बिपी कोइरालाको। अहिले उनको छोरी नातिनी मनिषासम्म पनि यो कुरा आइपुग्यो। अविचलित रूपमा राजभक्ति हो नि उनीहरूकोमा त। तर सबभन्दा बढी प्रताडित कृष्णप्रसाद भट्टराई हेरौँ न, सबभन्दा लामो जेलमा बसे, कत्रो दुःख दिए त राजाहरूले। त्यसपछि त्यो काङ्ग्रेसहरूको पङ्क्तिलाई, वामपन्थीहरूको पङ्क्तिलाई के लाग्यो भने राजा भनेको चाहिँ दुःख दिने काम मात्रै गर्छ, यसले हामीलाई जेल नेल गरायो, दुःख दियो। त यो जग त वास्तवमा राज दरबारले पनि नदिएको कुरा त होइन। त्यसको कोपमा यी विषय परे क्या। अनि यसको प्रतिक्रियामा अब शेरबहादुर कुनै बिपी कोइराला त होइनन्, प्रचण्ड माधव नेपालहरू कुनै पुष्पलाल त होइन, उनीहरू साधारण जागिरी जस्ता नेताहरू न हुन्। उनीहरूमा त यो परिपक्वता, यो दूरदर्शिता, इतिहासको यो चेतनालाई बुझ्ने क्षमता उनीहरूमा त अपेक्षा तपाईँ गर्न सक्नु। तपाईँ देखिरहनु भएको छ नि, यत्रो दुई तिहारले लगेर मसान घाटमा लगेर अर्पित, यस्ता कुनै नेता हुन् यिनीहरू? यो त सामान्य एउटा सामान्य खरदारमा हुने पनि उनीहरूसँग चेत र हैसियत देखिँदैन।
राजाले नेबानी खोलेको छ, यिनीहरूले ग्राउन्ड ह्यान्डलिङको नाममा निजी कम्पनीलाई सुम्पिराखेका छन्। यदि कुनै नेता हुन् यिनीहरू, यस्ता कुरा नगरौँ, यस्तासँग तुलना नगरौँ। यिनीहरू चाहिँ रियाक्टिभ प्रतिक्रियात्मक नेतृत्व भएको हुनाले उनीहरूलाई राजा मन परेन। राजाका कृतिहरूलाई पनि उनीहरूले निषेध गरिदिए। सिम्पल बिदा त्यसैमा पर्यो उनीहरूको। ठिक छ डाक्टर साहब, यो पृथ्वीनारायण शाहसँग सम्बन्धित भएर कम्तीमा यति कुराकानी गरेर भए पनि पृथ्वीनारायण शाहप्रति हामीले श्रद्धासुमन व्यक्त गर्ने अवसर पायौँ। हामी कहाँ गणतन्त्र आयो ६२-६३ पछि गणतन्त्र आएको, आज लगभग 14-15 वर्ष भइसक्यो। यो बिचमा राजा चाहिँ तपाईँले भेट पनि गर्नुभयो पूर्व राजा ज्ञानेन्द्रसँग, आज सत्ताभन्दा पर छन् पूर्व राजा ज्ञानेन्द्र। तर हिजो राष्ट्रिय एकता दिवसको अवसर पारेर पृथ्वीनारायण शाहले आज राष्ट्रिय एकता दिवसको अवसर पारेर हिजो एउटा विज्ञप्ति जारी गरे। अब सबै हामी एक ठाउँमा आउनुपर्ने बेला भयो, जनताले दुःख पाए। यो बेलामा शाह वंशको परम्पराको पनि उनले कुरा गरे, राज्य लिने र छोड्ने परम्परा पनि थियो हाम्रो। अब सबै एकै ठाउँमा आएर एकीकृत हुने बेला भयो भने चिन्ता व्यक्त गरेका छन्। यो पूर्व राजा ज्ञानेन्द्रको विज्ञप्तिले डाक्टर साहबले सामान्य रूपमा पहिले जस्तै एकता दिवसको अवसरमा आउने विज्ञप्तिको रूपमा मात्रै लिनु भएको छ कि यो तरलताको राजनीतिको बेला उनको आएको विज्ञप्ति केही अर्थपूर्ण छ? होइन, अब सामान्यतया त अब राज संस्था भनेको परम्परामुखी नै हुन्छ र उसले त्यो परम्परालाई नै मेन्टेन गर्न खोजेको देखिन्छ। किनभने राजा ज्ञानेन्द्रको जहाँसम्म मैले उनलाई चिनेको छु, उनमा अहिले पनि राजनीतिमा एउटा उदार मना सोच र संस्कार चाहिन्छ भन्ने चेतना आए जस्तो लाग्दैन मलाई अहिले पनि। अझ पनि उस्तै छ मलाई उनको त्यो प्रवृत्तिमा भिन्नता आए जस्तो मलाई लाग्दैन। किनभने राजनीतिमा त नित्य विचार विमर्श, आदान प्रदान, सहकार्य यस्तो चाहिन्छ नि त। अहिलेको समयमा गएर राजालाई भक्तिभाव गर्ने को मूर्ख होला र? त्यो मैले सम्भव देखाएको छैन। तर राजाहरूमा अहिले पनि मैले त्यो राजा ज्ञानेन्द्रमा हुनु न, अहिले पनि त्यो मैले त्यो नै संस्कार देखिराखेको छु र त्यो संस्कारले उनको यो वक्तव्यलाई जोड्छ भने जस्तो मलाई लाग्दैन। त्यसकारण यदि राजाले यो वक्तव्य अनुसार केही कुरा सोचेको हो भने सहकार्य र सम्मिलनको संस्कृति आम मानिस र बौद्धिकहरूसँग हात बढाउने शैली विकास गर्नै पर्छ। त्यो कुरा मैले राजामा भेट्दा पनि अनुभूति गरेका थिएँ। पहिला राजा हुँदादेखि पनि मेरो उनलाई त्यस्तै हो कि भन्ने लाग्थ्यो। राजपाट गुमाइसकेपछि मैले एकपल्ट भेटेँ, त्यसपछि पनि 1 वर्ष बित्यो। यो समयको अन्तरालमा मैले राजा ज्ञानेन्द्रलाई ठ्याक्कै त्यहीँ पाएको छु। यो पद्धतिले राजालाई यो वक्तव्यसँग जोड्दैन भन्ने मलाई लाग्छ। यदि यो वक्तव्य अनुकूल राजाले सहकार्य गर्न खोजेको भने राजाले आफ्नो पद्धति र शैलीमा चाहिँ बदलाव ल्याउनै पर्छ, उपाय छैन। मैले पृथ्वी जयन्तीको शुभकामना पनि यही छ ज्ञानेन्द्रले, त्यो बदलाव ल्याउनु हाम्रो कार्यक्रममा। मैले त्यही कारण मैले यिनीहरूले लाख व्यवधान हाल्दै पनि मैले एकपल्ट राजालाई भेटेको थिएँ होइन, र उनले मलाई भनेका थिएँ सरकार तिम्रो पूर्वजहरूको जो योगदान हो यो राष्ट्र उनीहरूले नै निर्माण गरेका थिए। पछिल्लो कालमा जे किसिमको पात्रहरू सरकारबाट अगाडि बढाइयो तिनीहरूको बेइमानीले गर्दाखेरि यो दिन आइराखेको छ। अब फेरि यो कथा दोहोऱ्याउने र यो कमजोरी हुन जाने हो भने त अझ ब्याडलक हुन्छ राज परिवारलाई। किनभने राजाले अर्को प्रकारले स्टेपिङ गर्ने बित्तिकै त सम्पूर्ण राजनीतिक दलहरू त एक ठाउँमा उभिएर फेरि यो नारा त अगाडि ल्याइहाल्छन्। त्यसपछि आजको जस्तो सुरक्षित अवतरण राज संस्थालाई हुने म देख्दिनँ। त्यसकारण जहाँ अहिले राजा छ सबभन्दा सेफ र राम्रो यही हुन्छ भन्ने सुझाव मैले त्यहाँ दिएको थिएँ। मेरो अहिले पनि राजाको बारेमा पोजिसन यही नै हो। हस् डाक्टर साहब, समय दिनुभयो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको बारेमा अत्यन्तै सान्दर्भिक र ऐतिहासिक तथ्यहरू उजागर गरिदिनु भयो। यसको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद। ल हस्, धन्यवाद।